स्वागत है हमारे इंजीनियरिंग यूट्यूब चैनल में। आज से मैं डिप्लोमा इन सिविल इंजीनियरिंग को हाइवे इंजीनियरिंग रिलेटेड न्यूमेरिकल सॉल्व कर जो कि 2076 साल में 2073 साल में 2070 साल में सोधी प्रश्न रहेक यो चाहिँ समिट कर्वसँग नै रिलेटेड न्यूमेरिकल छैन। यसमा अलि डिफरेंस त्यसकारण गर्दा हामी यो न्यूमेरिकल सोल्व गर्दैछौ। एकै छ एन एसेंडिंग ग्रेडियंट अफ 1 in 100 मिट्स अ डिसेंडिंग ग्रेडियंट अफ 1 in 120 अ समिट कर्व इज टू बी डिजाइन्ड फर अ स्पीड अफ 80 किलोमीटर पर आवर सो एज द हेव एन ओवरटेकिंग साइड डिस्टेंस जो कि अफ के 470 मीटर है ओवरटेकिंग साइड डिस्टेंस तब कति दी हाल 470 अभी तब स्पीड जो 80 किलोमीटर पर आवर छि दुईटा के ग्रेडियंट दिया डिसेंडिंग अस पच्चीस के एसेंडिंग 1 in 100 डिसेंडिंग 1 in 120 ठीक है। यहाँ हेर्नुहोस् यहाँ यसको सोल्युसन कसरी छ त एसेंडिंग ग्रेडियंट के एन इक्वल टू 1/100 गर्दै 1 in 100 हुन्छ अनि त्यसपछि डिसेंडिंग भनेको माइनस हुन्छ किनभने डिसेंडिंग भनेको त माइनस मा हो नि त हो त्यसकारणले गर्दा 1/1 के हुन्छ त 120 हुन्छ हैन। त्यसपछि ओवरटेकिंग साइड डिस्टेंस छ ओएसडी इक्वल टू के 470 मीटर दिएको छ स्पीड भनेको 80 किलोमीटर बराबर छ त हामीले यहाँ स्पीड निकाल्नु पर्दैन त्यसमा निकालिएको निकाल्यौँ हामी किनभने योभन्दा पहिलाको न्युमेरिकलमा किनभने त्यहाँ दिएको थिएन भने हामी फर्मुला लगाएर निकाल्छौँ ओभरटेकिङ साइड डिस्टेन्सको जुन कि फर्मुला छ तर दिन्छ लगभग दिनुपर्ने के त्यस कारणले दिन्छ टेन्सन लिनु पर्दैन। अब हामीले निकाल्नुपर्छ कि डिभिएसन एङ्गल एन इक्वल टू n1 - n2 अब एन भनेको 1/100 हुन्छ अनि माइनस अनि फेरि माइनस 1/20 छ त अब 1/20 चाहिँ माइनस माइनस प्लस भइहाल्छ जब दुवैको एड गर्नुहुन्छ भने 11/600 आउँछ है। ल त्यसपछि अब यसको हाम्रो केस वन के छ अब तपाई हेर्नुस् त केस वन में मैले तपाईलाई बताएको थिए कि ओभर टेकिंग साइड डिस्टेंस छ भने त्यो अवस्थामा ओएसडी छ भने के गर्नु होला यहाँ हेर्नुस् त एल ग्रेटर देन ओएसडी छ अथवा आईएसडी हैन यहाँ हेर्नुस् त त्यही कन्डिसन हामी अप्लाई गरेको छ n²/9.6 यहाँ के छ त n²/9.6 त्यही कन्डिसन हामी अप्लाई गर्छौँ यहाँ एन भनेको 11/600 इन्टू अब एस स्क्वायर भनेको 470 छ एस हामी यसको स्क्वायर गर्दै डिवाइड बाई 9.6 अब हेर्नुहोस् त एल इक्वल टू कति आयो 421.85 के यो कन्डिसन सटिस्फाई भइरहेछ त एल हेर्नुहोस् ओएसटी जुन छ तपाईँलाई ओभरटेकिङ साइड डिस्टेन्स 470 छ तर यो के आयो त 421 आयो जुन कि यो कन्डिसन के छ त म्याच भइरहेको छैन त्यस कारणले गर्दा हामी के गर्छौँ यहाँ लेख्छौँ एल लेस देन ओएसडी नोट ओके यो नोट ओके भयो। अब हामी केस यहाँ टूमा जान्छौँ जसरी हेर्न सक्नुहुन्छ टू केस टूको लागि के छ त एल ग्रेट एल लेस देन ओएसडी होइन अब हेर्नुहोस् त एल इक्वल टू के छ त 2s - 8 h/n छ अब यसको सिम्प्लिफाई गरेर के आएको छ 2s - 9.6/n त अब यसको फर्मुला हाम्रो यहाँ राख्छौँ हामी 2s - 9.6/n अब यहाँ 2 × s भनेको 470 छ माइनस यहाँ 9.6/11/600 अब यसको भ्यालु आउँछ 416.36 होइन लेस देन ओएसडी भन्नुको मतलब के हो त हाम्रो यो कन्डिसन सटिस्फाई भइहाल्यो अनि हेन्स ओके लेख्दिने हाम्रो काम सक्यो। आजको लागि हाम्रो न्युमेरिकल जुन छ यही हाम्रो कम्प्लिट हुन्छ अनि हामीले एक टाइपको न्युमेरिकल अरू बाँकी छ त्यो चाहिँ हामीले अब नेक्स्ट भिडियोमा टाइप 9 सायद छ त्यो त्यस्तो त्यो चाहिँ हामी अब गर्नेछौँ। आजको लागि यति नै भिडियो मन पऱ्यो भने तपाईँ आफ्नो साथीभाइलाई सेयर गर्न सक्नुहुन्छ यदि युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् धन्यवाद।